अनि सिधाका सिधा नाङ्गो रूपलामा जे जे भनिन्छ ठाडा किसिमले जति भनिन्छ लाज बचाएर जे जे लेखिन्छ त्यो चाहिँ ततातै बजाइन्छ गुन्जायमान हुन्छ गुनगुनाइन्छ होइन सङ्गीतले मान्छेलाई चेतना दिन्छ सङ्गीतले मान्छेको भावनामा परिवर्तन गरिदिन्छ कमाउनलाई प्रयोग गरिएका छन् कि त नाम कमाउनलाई रातारात त्यो पनि हेर्नुहोस् यो माथि दोहन भन्छ नेपाली गीत सङ्गीतको अवस्था अत्यन्त द्रोह दयनीय एकदमै लाजमर्द अवस्थामा छ सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज नमस्कार तपाईँहरू हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज आज हामी तपाईँहरूको साथमा एकजना ऐतिहासिक व्यक्तित्वलाई आमन्त्रण गरेको छौँ हामी अतिथिलाई स्वागत गर्छौँ स्वागत छ यहाँलाई हाम्रो एभरेस्ट न्युजमा धन्यवाद छ चन्द्रजी एभरेस्ट न्युज परिवारलाई धन्यवाद छ यसको बारेमा चासो राखिदिनु भयो तपाईँ पहिलो सञ्चार माध्यम हुनुभयो यो गीत चाहिँ आजभन्दा करिब 1.5 वर्ष भइसक्यो तयार भएको कविता खत्री भन्ने एकजना गायिका बहिनी हुनु रहेछ ओखलढुङ्गा जिल्लामै जन्मिनु भएको र उहाँले चाहिँ ओखलढुङ्गाको बारेमा एउटा गीत गाउन चाहिराख्नु भएको रहेछ उहाँले मलाई भेटेर फोन गरेर मेरो फोन पनि धेरै चाहिँ मानवहरूसँग खोजेर पाउनुभएछ र मलाई गीत लेख्न लाउनुभयो अनि मैले भने ज्यादै राम्रो बहिनी मैले पनि ओखलढुङ्गाको गीत त लेख्नुपर्छ किनभनेदेखि म ओखलढुङ्गामा जन्मेँ हुर्किएँ ओखलढुङ्गामा जन्मेकै कारणले कवि भएँ र मातृभूमिप्रतिको मेरो एउटा जिम्मेवारी बोध छ म कवि हुनुको नाताले त्यहाँको बारेमा म एउटा गीत लेख्नु छँदैछ तर ओखलढुङ्गाको सम्बन्धमा गीत लेख्न सजिलो छैन कुपी सिद्धिचरण श्रेष्ठले यति धेरै उच्च कोटिको गीत लेख्नुभयो कविता लेख्नुभयो त्यसले गर्दा हाम्रो ओखलढुङ्गा जिल्लालाई अति सुन्दर किसिमले चाहिँ चिनाएको छ र त्यो नै हो त्यो गीत न त म सक्छु न त कसैले अब त्योभन्दा राम्रो लेख्न सकिन्छ यो कवि सिद्धिचरण श्रेष्ठ स्वयंले पनि अब फेरि लेख्नु पर्दो वा पुनर्जन्म लिएर लेख्नु अथवा उहाँ हुनुभएर फेरि लेख्नु पर्दा पनि त्यतिको मिठो चाहिँ लेख्न सक्नुहुन्न त्यस्तो अनुपम गीत छ त्यस्तो गीत चाहिँ हामीसँग भइरहेको बेलामा ओखलढुङ्गाको बारेमा मिठो गीत त लेख्न सम्भव हुँदैन तर पनि त्यहाँ जन्मेको हैसियतले मैले चाहिँ लेख्नुपर्छ तर मेरो धेरै सृजनाहरू चाहिँ नवगायक गायिकाहरूले रहर गरेर गाइदिनुहुन्छ स्वर नपुगेर तरिका नपुगेर चाहिँ एकदमै सुपर फ्लप भएको अवस्था छ यो चाहिँ हुनु भएन म लेख्ने कोसिस गर्छु बहिनी भनेर भने अनि त्यसपछि मैले लेख्ने जमर्को गरेँ तयार भयो र यो मेरो शब्द मा भएको जुन किसिमको एउटा स्तर छ त्यो भाव त्यसलाई बुझ्ने सङ्गीतकार विष्णु अधिकारी जी हो उहाँसँग धेरै गीतमा काम मेरो भइसकेको छ त्यसले गर्दा उहाँलाई नै सङ्गीत गर्न दिएँ उहाँलाई नै सङ्गीत संयोजन गर्न दिएँ तयार भयो अनि त्यसपछि बहिनीलाई बोलायौँ यही स्टुडियोमा चाहिँ बहिनीले चाहिँ सुन्नुभयो सुन्ने क्रममा बहिनी कस्तो भयो होला भनेर चाहिँ सोध्न लाग्दा बहिनी चाहिँ एकदमै अघि चाहिँ भाव विभोर भएर सुक्क सुक्क रोइराख्नु भएको रहेछ अनि गीत यसरी बुझ्ने मान्छे पाहुना बहिनी जस्तो गीत त बुझ्ने होइन गायिका पाउनु भनेको मेरो लागि ठुलो चाहिँ सुखद पक्ष भयो ल बहिनी मलाई खुसी लाग्यो तपाईँले बुझ्नुभयो भने यो चाहिँ हल्का यो चाहिँ लोकभन्दा पनि यो थोरै आधुनिक अथवा क्लासिकल अलिकति सबै किसिमको प्याटर्नको छ कि मतलब गहिरो पनि छ उच्च कोटिको पनि छ लोक पनि छ शास्त्रीय पनि चाहियो ज्ञान हुनु पर्यो अहिले चाहिँ हामीले सङ्गीतकार ज्यूकै इच्छा अनुसार हामीले चाहिँ यो गीतलाई चाहिँ सुट गर्ने खालको होइन सुहाउने खालको
स्वर भएका गायक गायिकालाई चाहिँ गाउन दिने काम चाहिँ सम्पन्न भएको छ जस्तो लोकप्रिय गायक वरिष्ठ गायक कुबेर राईले भर्खरै गाउनुभयो विष्णु अधिकारी स्वयं सङ्गीतकार सङ्गीत संयोजक हुनुहुन्छ उहाँले पनि गाउनुभयो जेन्ट्स भोकलमा त्यस्तै गरेर लेडिज भोकलमा चाहिँ निशा देसा र कला राईले गाइसक्नु भएको छ यो चाहिँ अब रेकर्डिङको काम सकिएको छ र मिक्सिङ र मास्टरिङ गरेर अब निकट केही दिनभित्रमै यो चाहिँ गीत तयार हुन्छ ओखलढुङ्गा जिल्लाको चाहिँ परिचय दिने खालको गीत त हो परिचय दिन आवश्यक त हुँदैन ओखलढुङ्गा जिल्ला स्वयंमा चाहिँ एउटा चाहिँ सबैबाट चिनिएको कहलिएको जिल्ला हो तैपनि पछिल्लो कुराहरू विकास निर्माणबाट भएको चाहिँ हाम्रो चाहिँ उपलब्धिका कुराहरू भयो आधुनिक युगमा अथवा चाहिँ अहिलेको 21 औँ शताब्दीमा ओखलढुङ्गा चाहिँ झन्झनै राम्रो भएको कुराहरू भनिएको छ त्यहाँको चाहिँ प्राकृतिक सम्पदाहरूको कुराहरूलाई चाहिँ यहाँ ल्याइएको छ त्यहाँको ऐतिहासिक पक्षलाई ल्याइएको छ अलिकति सूक्ष्म किसिमले तर यो चाहिँ गीत आफैमा चाहिँ छोटो छ त्यति धेरै लामो छैन यो काव्यभन्दा पनि यो चाहिँ गीतकै रूपमा यो कवि श्रेष्ठको कविता चाहिँ कविता हो त्यसलाई नारायण गोपालले गाउनुभयो तुरै यो चाहिँ एक स्थायी होइन दुई तिन स्थायी अनि दुई अन्तरामा चाहिँ सबै कुरा चाहिँ अटाइएको एउटा छोटो गीत भएको कुराले भएको कारणले गर्दा संक्षेपमा ओखलढुङ्गा जिल्लालाई चिनाउने प्रयास भएको छ हामी आशावादी छौँ यो चाहिँ रातारात चलेर रातारात फेरि सेलाइ जाने गीत होइन राष्ट्रिय गानको रचनाकारले पनि ओखलढुङ्गाको बारेमा यो गीत लेख्नुभएको छ रहेछ भन्ने कुरा चाहिँ रहिरहने पछिसम्म रहने स्तरमा यो गीत तयार भएको छ र यो गीत हामीले चाहिँ व्याकुल मेला फाउन्डेसनको तर्फबाट रेकर्ड गर्ने काम गरेका छौँ यसको सोच चाहिँ कार्यालय व्यवस्थापनको लागि प्रदेश सरकारले अलिकति संस्थालाई दिएको छ तर हामीले अहिले व्याकुल मेला फाउन्डेसनको लागि चाहिँ अहिले कार्यालय व्यवस्थापन गरिहाल्न पर्ने अवस्था छैन किनभने व्याकुल मेला फाउन्डेसनको नाममा जुन मैले घर मैले दिएँ र त्यो चाहिँ अहिले रेक्टोफेटिङ पुनर्निर्माणको काम भइरहेको छ पुनर्निर्माण अब झ्याल ढोका लाउनै बाँकी छ होइन अब भित्ताहरू चाहिँ सबै ज्याकेटिङ गरेर अथवा चाहिँ आरसिसी गरेर चाहिँ ढलान हुने क्रममा छ होइन त्यो यो अवस्थामा त्यहाँ के भन्छ फर्निसिङ गर्ने अथवा चाहिँ कलरिङ गर्ने अथवा चाहिँ कार्पेटिङ गर्ने काम चाहिँ अहिले अलि भएको छैन अनि त्यसलाई चाहिँ हामीले विभिन्न काममा चाहिँ जो व्याकुल मैला फाउन्डेसनको कार्यक्षेत्र अन्तर्गतको काममा चाहिँ खर्च गर्ने हामीले चाहिँ सम्झौता गरेका छौँ त्यस अन्तर्गत व्याकुल मैलाको सृजनालाई पनि न्यूनतम कस्टमा होइन अब एउटै काम गर्दा पनि त्यो जुन प्राप्त भएको रकम खर्च हुन सक्छ तर त्यसो होइन हामीले पाएको जुन सरकारबाट दिएको जुन सानोतिर रकम छ त्यसलाई चाहिँ अधिकतम सदुपयोग गरौँ भनेर मेरो पिताजीको नाममा एउटा चाहिँ स्मृति ग्रन्थ प्रकाशन हुँदैछ त्यसको लागि होइन भर्खरै पनि अहिले चाहिँ सिसी क्यामेरा राख्ने अब प्राविधिक यहाँ भेट्न आउनुभयो सिसी क्यामेरा राख्ने भयो त्यस्तै गरेर हामीले चाहिँ फाउन्डेसनको चाहिँ लक्ष्य उद्देश्य सबै झल्किने किसिमको एउटा पत्रिकाको विशेषाङ्क निकाल्ने लगायतका पाँच छवटा काम हामीले चाहिँ गरेका छौँ त्यही अन्तर्गत यो पनि हो मैले यस्तै लेख्छु भन्ने चाहिँ होइन तर मान्छेको एउटा मुड होइन एउटा फिलिङ्स आउँदा लेख्ने हो मैले मायाप्रीतिको पनि गीतहरू छन् होइन प्रेम प्रणयका गीतहरू पनि छन् भावनाका गीतहरू पनि छन् राष्ट्रिय भावनाका गीतहरू पनि केही छन् होइन मैले लेख्न त अझै धेरै बाँकी छ गीतहरू होइन तर केही अब क्लासिकलदेखि लिएर शास्त्रीयदेखि लिएर लोक
लोकगीत नभनौँ लोक सांस्कृतिक जो चाहिँ गाउँठाउँमा उहिले हाम्रा पिता पुर्खाहरूले गाउनुहुन्थ्यो गाउँ समाजमा मेलापातमा होइन विभिन्न चाडपर्वमा विभिन्न चाहिँ अवसरमा होइन त्यस्तामा गाइने गीतहरूको पनि मैले सङ्कलन गरेर रेकर्ड गर्ने कामहरू चाहिँ गरिएको छ। त्यसले गर्दा मैले चाहिँ एक खालको यही गीत मात्रै यही भावको यही विचारको मात्रै होइन सबै किसिमको चाहिँ गीतहरू चाहिँ सिर्जना गर्ने कोसिस गरिरहेछु। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज। बजारमा भन्नाले कस्तो रहेछ भनेदेखि अब विभिन्न भोज भतेरमा अब देशभक्तिका गीतहरू अलि गम्भीर किसिमका चाहिँ गीतहरू गाएर हुँदैन, त्यहाँ एउटा इन्टरटेन्मेन्टको लागि नै अलिकति मान्छे उफ्रिने पाफ्रिने होइन नाच्ने खुसियाली मनाउने त्यो हुँदा त्यही किसिमको गीतहरू चाहिँ बजेको सुनिन्छ होइन गाडीतिर भन्नुहोस् न। तर देशभक्तिका गीतहरूको चाहिँ श्रोता नभएको त्यसको औचित्य हराइसकेको भन्ने छैन। जस्तो अब कार्यक्रम पनि कस्तो किसिमको महोत्सवमा राष्ट्रिय भावनाका गीत नबदला तर होइन सार्वजनिक चाहिँ एउटा औपचारिक कार्यक्रम राष्ट्रिय भावनाकै गीतहरू गुन्जिरहेको हुन्छ होइन। ठाउँ परिस्थिति समयअनुसार चाहिँ सबै किसिमको गीतहरू उत्तिकै रूपले चाहिँ महत्त्वपूर्ण हुन्छ, उत्तिकै चाहिँ आवश्यक हुन्छ र सुनिन्छ। सरजीज्यू, एक थरीको लिटरेसी अडियन्स अर्थात् भाव बुझेका दर्शक श्रोताहरू भन्नुहुन्छ अहिलेको गीत सङ्गीत खस्किँदो अवस्थामा छ। यता सृजनाकारहरू भन्नुहुन्छ होइन, हामीले त बजारले मागेको अथवा बिक्ने खालको गीत सङ्गीत उत्पादन गर्ने हो, त्यस्तो खालको सामग्रीको हामी बजारले केन्द्रित गर्ने हो भन्नुहुन्छ। तपाईँ एउटा ऐतिहासिक व्यक्तित्व हो, राष्ट्रगान लेखकको बुझाइबाट यो कुन चाहिँ तर्क ठिक लाग्छ? सृजनाले समाज बदल्ने राष्ट्रको समृद्धिप्रतिको एउटा जिम्मेवारी दायित्व हुन्न र अथवा सृजना बजारबन्दमाथि हुन्न र हो? यो त यति धेरै राम्रो प्रश्न सोध्नुभयो कि हामी त हेर्नुहोस् डो चाहिँ हल्का फुल्का हामी त यति धेरै चाहिँ खेलवाड नेपाली गीत सङ्गीतलाई खेलवाडको रूपमा चाहिँ लिइरहेका छौँ, कमाउनलाई प्रयोग गरिरहेका छौँ, कि त नाम कमाउनलाई रातारात त्यो पनि हेर्नुहोस्, कि त चाहिँ दाम कमाउनलाई होइन, एकदमै यति धेरै हामी यसलाई चाहिँ व्यवसायीकरण गर्ने क्रममा चाहिँ यसलाई चाहिँ हामी यति धेरै यो माथि दोहन भन्छ होइन दोहन गरिरहेका छौँ। त्यसले गर्दा सिङ्गो नेपाली गीत सङ्गीतको चाहिँ अस्तित्वमाथि होइन स्तरमाथि शङ्का गर्ने स्थिति छ। अब अन्तर्राष्ट्रिय जगतले त हाम्रो नेपाली गीत सङ्गीतलाई छुट्टै अस्तित्वको रूपमा नलिएकै अवस्था हो होइन, यो भारतीय गीत सङ्गीतकै रूपमा लिन्छन्। तर हामी नेपालीहरूले पनि हाम्रो नेपाली गीत सङ्गीत चाहिँ यस्तो छ भनेर चाहिँ हामीले माथि उठाउन सकेनौँ है, यसको उचाइ हामीले थप्न सकेनौँ कि भनेको समयको चाहिँ बर्बादी गर्नु हो होइन, मतिभ्रष्ट पथभ्रष्ट हुनु हो, त्यो होइन नि। सङ्गीतले मान्छेलाई चेतना दिन्छ, सङ्गीतले मान्छेको भावनामा परिवर्तन गरिदिन्छ, सोचाइमा बदलाव ल्याइदिन्छ। मानिलिउँ कोही मान्छेमा यति नैराश्यता रहेछ, ऊ अहिले चाहिँ आफू बाँच्नुको कुनै अर्थ देख्दैन र ऊ आफ्नो जीवन समाप्त बनाउन चाहन्छ, तर त्यस्तो अवस्थामा पनि उसले गीत सुन्छ, त्यस्तो उसले सङ्गीत सुन्न पाओस् जसले उसलाई आफ्नो जीवनप्रति महत्त्व बोध हुन्छ होइन। ऊ बिरामी रहेछ भने पनि ऊ निको हुन्छ है, सङ्गीतको शक्ति त्यति हुन्छ। सङ्गीतले नै हामीलाई सकारात्मक बनाउने, ऊर्जाशील बनाउने, सही बाटोतर्फ निर्देश गर्ने काम गर्छ र अब त्यसमा महत्त्वपूर्ण भूमिका चाहिँ शब्दको हुन्छ। शब्दले होइन, शब्दमा त हामीले के सन्देश दिने, के विचार दिने भन्ने कुराहरू चाहिँ सर्जकको हातमा हुन्छ।
सही समाजलाई चाहिँ सही दिशानिर्देश गर्न सक्ने सही चाहिँ भावना को चाहिँ विकास गराउने सक्ने हैन मान्छेमा सकारात्मक सोचको विकास गर्दिने खालको चाहिँ गीत संगीत आवश्यक हुन्छ र हाम्रो गीत संगीतको चाहिँ विभिन्न मोडमा के चाहिँ हामीले चाहिँ उपलब्धिहरू हासिल गर्यौं त के उचाइ चाहिँ माथि हामीले चाहिँ छोयौं त भन्ने कुरा पनि हुन्छ हैन नारायण गोपाल हैन गोपाली उञ्जन अम्बर गुरुङ पछि नाति काजीहरू पछि हाम्रो गीत संगीत ओरालो लाग्दै छ कि अझ उहाँहरूले चाहिँ बनाउनु भएको एउटा उचाइ माथि हामीले अरू उचाइ थप्दै छौं हैन उचाइ थप्ने हाम्रो चाहिँ नयाँ जेनेरेसनहरूको चाहिँ हाम्रो हैन कर्तव्य हो नि त जिम्मेवारी हो नि त त्यो के सकिरहेको छौँ त छैनौँ हामी त एकदमै अब सकेसम्म जसले रेकर्डिङ गर्न सक्छ ऊ आफैले शब्द पनि लेख्छ ऊ आफैले चाहिँ गाउँछ पनि होइन सङ्गीत पनि ऊ आफैले भर्छ किनभने धेरै स्टुडियोहरू छन् जहाँ होइन चोक चोकमा स्टुडियोहरू छन् त्यहाँ जहाँ चाहिँ पैसा खर्च गरेपछि जो सजिलै चाहिँ रेकर्डिङ हुन्छ अब त्यो गीतमा हुनुपर्ने गीतको संरचना गीतमा हुनुपर्ने गुणहरू गीतमा भएका गरेका अहिलेसम्मका प्रयोगहरू होइन त्यो पहिला भयो त्योभन्दा अझ राम्रो गर्नुपर्छ त्यो छैन गहिराई स्तरीयता खस्किँदो अवस्था छ हामी अब हामी अघिल्लो पुस्ताका चाहिँ हाम्रा अग्रज कवि गीतकारहरूको तुलनामा हामी एकदमै सरल किसिमले गीत लेख्छौँ हाम्रो गीतहरू पनि अहिलेका श्रोताहरूले चाहिँ दर्शकहरूले चाहिँ मन पराउनुहुन्न किनभने यो पनि साहित्यिक भयो भन्ने जस्तो ठानिदिनुहुन्छ अनि सिधाका सिधा नाङ्गो रूपलामा जे जे भनिन्छ होइन छाडा किसिमले जति भनिन्छ होइन लाज बचाएर जे जे लेखिन्छ त्यो चाहिँ जताततै बजाइन्छ गुन्जायमान हुन्छ गुनगुनाइन्छ होइन अनि त्यसको चाहिँ मार्केट हुन्छ होइन तर राम्रो गीतहरू अलिकति चिन्तन गरेर लेखिएका मेहनत गरेर सङ्गीत गरिएका होइन त्यस्ता गीतहरू चाहिँ खोजी खोजी सुन्ने हाम्रो चाहिँ हामी दर्शक श्रोताको पनि चाहिँ एउटा बानी छैन जे चाहिँ बजारमा सतै रूपले आएको छ त्यसैको चाहिँ पछि दगुर्ने काम हुँदा हाम्रो चाहिँ गुणस्तर खस्किँदो अवस्था छ हामी यसलाई चाहिँ हामीले सुधार गर्न सकेनौँ भनेदेखि हाम्रो नेपाली गीत सङ्गीत भोलि चाहिँ एउटा हल्ला मात्रै हुनेछ नोइज मात्रै हुनेछ होइन त्यसले हामीलाई चाहिँ आनन्द दिनेवाला छैन होइन हाम्रो गीत सङ्गीतको चाहिँ स्थिति के रहेछ भनेर केलायौँ केलाएर हेर्न चाहँदा ओहो क्या राम्रो बनाएछौँ भनेर गर्व गर्ने ठाउँहरू रहँदैन त्यो त हामी आफैले इतिहासको निर्माण गर्नु पऱ्यो नि त होइन हामीले मेहनत गऱ्यौँ भने पो भोलि चाहिँ त्यो दिन आउँछ त हामीले चाहिँ हिजो मेहनत गरेका थियौँ राम्रो बनायौँ नेपाली गीत सङ्गीतको उचाइ राम्रो छ होइन छिमेकी देशको चाहिँ छिमेकी अरू चाहिँ होइन गीत सङ्गीतभन्दा हाम्रो चाहिँ कम छैन भन्ने चाहिँ हामी भन्न पाउने अवस्था हुन्छ त्यसले गर्दा चाहिँ यो स्तर सुधार्ने कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ होइन भनेदेखि एकदमै हामी चाहिँ भोलि हाम्रो गीत सङ्गीत चाहिँ सतै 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 बन्दै जान्छ नेपाली गीत सङ्गीतको चाहिँ एउटा पहिचान गुम्छ अब हामीले चाहिँ यो गीत सङ्गीतलाई चाहिँ हामी सङ्गीतलाई चाहिँ विश्वभाषा भन्छौँ होइन अब यो चाहिँ विश्वभाषा भएकोले र अर्कोतिर चाहिँ के छ भन्दा यो भारतीय उपमहाद्वीप क्षेत्रमा गाइने जो गीतको चाहिँ सङ्गीतको चाहिँ भाषाको चाहिँ स्रोत भनेको संस्कृत नै हो होइन त्यसले गर्दा स्रोत एउटै शास्त्रीय गीत सङ्गीतको एउटै चाहिँ हाम्रो स्रोत भएको कारणले गर्दा मिल्नु स्वाभाविकै हो है त्यसो हुँदाहुँदै पनि नेपाली भाषा फरक छ नेपाली चाहिँ मौलिक सङ्गीत फरक छ हाम्रो चाहिँ जीवन भोगाई हाम्रो जनजीवन फरक भएकोले हाम्रो चाहिँ गीत सङ्गीतको थुप्रै कुराहरूमा मौलिक छन् होइन तर त्यसो हुँदैमा हामी यति चाहिँ आफ्नै परिधि मात्रै सीमित नभएर हामी चाहिँ होइन नेपाली गीत सङ्गीतमा धेरै कुराहरू हामी प्रयोग गर्न खोजिरहेका हुन्छौँ गरिरहेका छौँ होइन तर यी कुरालाई हाम्रो चाहिँ अलिकति अब बाहिर चाहिँ प्रचार प्रसार गर्ने होइन हाम्रो मार्केट चाहिँ कम छ
तर भारतीय गीत सङ्गीतको चाहिँ मार्केट ठुलो छ हैन देशै ठुलो छ त्यसले गर्दा विश्वले भारतको चाहिँ कुरा सुन्ने भयो हैन उले सबैलाई सुनाउने भयो हामीले कसैलाई सुनाउन नसक्दा हामी ओझेलमा पर्यौं र हाम्रो र अब भारतीय पाकिस्तानी गीत सङ्गीतको त सबै कुराहरू मिल्छ नि त त्यसो हुँदा उनीले चाहिँ अब चाइनिज अथवा अरु कुनै अब भाषीहरूले चाहिँ विदेशीहरूले चाहिँ यसमा फरक देख्न चाहिँ उनीहरूले नसकेको हो यो हाम्रो कमजोरी भन्दा पनि उनीहरूले चाहिँ नेपाली गीत सङ्गीतलाई सूक्ष्म किसिमले अध्ययन गर्नु हो हैन हाम्रो भाषा फरक छ भन्ने नबुझ्नु हो हैन अध्ययनको कमी हो गीत सङ्गीत चिन्न सक्ने क्षमताको कमी हो योग्यताको कमी हो ओखलडुङ्गाको जुन मलाई एउटा गुण छ त्यो गुण मैले चाहिँ ओखलडुङ्गा मातृभूमि देश आफ्नो जिल्ला गृह जिल्लाबाट जुन किसिमको माया एउटा सम्मान एउटा स्नेह पाएको छु त्यो मैले त्यसको रेस्पोन्स होइन होइन एउटा गरे जस्तो हो जुन माया पाएँ व्याकुल माइला चाहिँ जिल्लालाई त माया गर्दैन क्या हो भन्ने लागिरहेको थियो नि होइन म माया गर्छु भन्ने एउटा सन्देश हो चाहिँ अब धेरै मेरा शब्दहरू गीतहरू छन् जो चाहिँ त्यसको छायाङ्कन नगरेर अडियोमा मात्रै हुन्छ र त्यो चाहिँ मेरो ल्यापटपमा रहन्छ म सुन्छु अनि त्यो चाहिँ अरूले सुनिदिनु हुँदा गीत त तपाईँ कुनै पनि सुनिनँ भन्नुहुन्छ मैले थुप्रै लेखेको छु भन्छु मेरो गीतहरू सबै सुपर फ्लप छन् भन्छु किनभनेदेखि हामी न युट्युबमा लान सक्छ होइन न त अब हामी त्यो बजारमा चाहिँ झ्याली पिट्न सक्छौँ हामी लेख्ने हो आत्मसन्तुष्टिको लागि लेख्ने हो अलि राम्रो लेखौँ भन्ने हो र त्यो क्रममा यो गीतलाई चाहिँ त्यसरी ल्यापटप मात्रै सीमित नगरौँ होइन किफायती किसिमले भए पनि हामीले चाहिँ अलि राम्रै किसिमको चाहिँ म्युजिक भिडियो होइन बनाएर यसको चाहिँ हामीले चाहिँ प्रचार प्रसार गरौँ भनेर चाहिँ भनिरहेका छौँ त्यसमा तपाईँको साथ सहयोग जो मिलिरहेको छ हाम्रो चाहिँ एभरेस्ट न्युज परिवारको म अत्यन्त खुसी छु र धन्यवाद दिन चाहन्छु र आदरणीय श्रोता दर्शक महानुभावहरूले यसलाई चाहिँ माया गरिदिनुहोस् भनेर म आग्रह गर्छु सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ आउनुहोस् हामीसँग गीत रेकर्डिङ म्युजिक भिडियो वृत्तचित्र चलचित्र निर्माण समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज